दुःख गरेको हैन भिडियो गरेको मात्र बोला त आउ दिए कृषि जमे छ बाबा क्या नि बाबा बोला त बा अजरी हाली आउँछु खु आको त खोजम मार दादा ओले देखाउन जानि त सबै म तेरो बुढालाई मेरो बुढालाई रे अलि राम्रोसँग बोल गोरे भाइको बुढी जुमिङ गरिदिनु पऱ्यो ल गोरे भाइ हे तेरो गर्लफ्रेन्ड ल गोरे भाइ मलाई गोरे भाइ तल लैन नि अर्को दाइले लान्छ अरे फेरि यस्तो ग्रुप हो कि फेरि मेरो छोरा नि राखेको छ त यस्तै हो कि फेरि टोप्या ग्याङ्गे सबसे आइकेस हाम्रो अरूको त 50-100 हाम्रो 200 ओइ मा खोला बगाइदिन्छु पैसाको थाहा भने जस्तो नाच्नु पऱ्यो के भने जस्तो नाच्न भने पैसाले हानेर मार्दा ज्यादा त्यो केटीहरूलाई भन्छ